गाजर गाजर भर्खर हुँदै चाहिँ गाजर रोप्यो गाजर यो चाहिँ गाँठे कोपी भन्छन् गाँठे कोपी चालु टिपे चालु गाडीको पनि भइसक्यो परिस नेबल पत्र तो लगे कि तेरा लेकिन पारी को तो पी उठान बाघा फार्म बाघा ठाउँ के पारी को कालिस खाना को लाई रेडी हुई सकी बसा अच्छा है कालिस को लाई उठा ना Explain them.